Today also we came to dog feeding. देख्न सक्नुहुन्छ तपाईहरुले उ त्यो माउ हो अरु सबै बच्चा यो चाहिँ पानी हाँसे हो हिले हाँस एउटा माउ आठवटा बच्चा छ एउटा उता पनि गएछ एउटा माउ र त्यस्तै दसवटा जति बच्चा भएको अगाडि सकेर हिँड्दै थिएन चाहिँ Yeah, I want to feed it.